नेपाली सेनाले वीरेन्द्र सैनिक अस्पताल छाउनीमा कोरोना संक्रमितको उपचारका लागि 20 बेडको हाई केयर सघन उपचार कक्ष निर्माण सुरु गरेको छ। सरकारको 10 करोड र बाँकी सेनाको खर्चमा अस्पताल परिसरमा सेनाले सघन उपचार कक्ष निर्माण सुरु गरेको सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। त्यस्तै 100 शय्यासम्मको आइसोलेसन कक्ष विस्तार भइरहेको नेपाली सेनाले जनाएको छ। यसअघि सेनाले कोरोना संक्रमितको उपचारका लागि सैनिक अस्पताल छाउनीमा 10 शय्याको आइसोलेसन कक्ष निर्माण गरेको थियो। छाउनी अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि गरिएको तयारी मङ्गलबार नेपाल सरकारका मुख्य सचिव लोकदर्शन रेग्मी र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले स्थलगत निरीक्षण गर्नुभयो। सेनाका महासेनानी डाक्टर सृजन मल्लले कोरोना संक्रमितको उपचारका लागि सबै पूर्वाधार तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। कोरोनाको आशंकामा आएका आइसोलेसन युनिट उपचार गर्ने र रिपोर्ट पोजिटिभ आएको अवस्थामा अर्को वार्डमा सिफ्ट गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। हामी कोभिड सेन्टरको लागि रूपमा आइसोलेसनको रूपमा तयार पारेको यो बिल्डिङ स्ट्रक्चर हो। यसमा हामीले आइसोलेसन वार्डको लागि कम्तीमा 100 बेड जति अटाउन सक्छौँ। हाल यसमा आइसोलेसन वार्ड तथा आइसोलेसनको हाई केयर युनिट इस्टाब्लिस गर्ने योजनाअनुसार हामीले बेडहरू लगाइसकेका छौँ र यसको कम्प्लिट निर्माण कार्य अझै केही चाहिँ नि बाँकी छ, तर 90% जति यो बिल्डिङ चाहिँ नि एज सच रेडी नै भइसकेको छ। चाहिँ हामीले कोभिड पोजिटिभ आएको केसलाई सस्पेक्टेडबाट थ्रोट स्वाब पठाइसकेपछि पोजिटिभ आएको केसहरूलाई चाहिँ यो एरियामा हामीले राख्ने प्लान गरेका छौँ। त्यही पेसेन्ट्सहरूको अब ब्लड स्याम्पल्सहरू ल्याब इन्भेस्टिगेसन्सहरू केही गर्नु पऱ्यो भने चाहिँ यो अर्को ब्लड कलेक्सन सेन्टर यतातिर राखेका छौँ जुन सेपरेट हुनेवाला छ। त्यस्तै कोरोना परीक्षणका लागि ल्याबको सबै तयारी पुरा भएको पनि उहाँले बताउनुभयो। क्वारेन्टाइनमा कोरोना भाइरसको संक्रमण जस्तै लक्षण देखिएका बिरामीहरूलाई स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा राखिन्छ। यदि कोरोना संक्रमण पुष्टि भएमा आइसोलेसन कक्षमा राखेर थप उपचार गरिन्छ। यसअघि सरकारले सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सरकारी अस्पताललाई क्वारेन्टाइन तथा आइसोलेसन कक्ष बनाउन निर्देशन दिएको थियो। रेडियो रिपोर्टका लागि दिपेन्द्र बोहरा, काठमाडौँ। रेडियो काठमाडौँ 92.1 MHz। चेन्ज क्यान ह्यापन।